च्वाक केटी मागेनौ मैले त माग्दिएको नि हेलो एभ्रिवान ब्याक टु माई युट्युब च्यानल आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइन छु सो साथीहरू तपाईँलाई स्वागत छ फेरि पनि मेरो अर्को न्यू भ्लगमा अनि सो साथीहरू हामी चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि बिहान बिहानै हामी चाहिँ आज मन्दिर जाँदैछौँ है अनि मन्दिर नगएको पनि धेरै दिन भयो कति भनेपछि मेरो त ठ्याक्कै 7-8 महिना नै भयो है अनि मन्दिर नगएको पनि धेरै भएको थियो अन्त आज जाम जस्तो लाग्यो त्यही भएर चाहिँ म र चाहिँ भान्जा जाँदैछौँ अनि भान्जा चाहिँ यता छन् है त्यसपछि अनि हामी चाहिँ जाँदैछौँ सो अनि के अरे मैले चाहिँ सुदीपलाई जाम भनेको थिएँ मुलाले जाँदिनँ भने है अनि त्यही हो क्या है अब आफू चाहिँ कहिले काहीँ जाम केही गरौँ भन्यो भने चाहिँ आफू चाहिँ नै भन्न सकिँदैन गइहालिन्छ तर त्यस्तै हो अब आफूले जाम कहीँ भन्यो नि केटाहरू जाँदैन त्यही हो नराम्रो लाग्ने भनेको मलाई चाहिँ खास गरी अब उनीहरूले भन्दा चाहिँ आफू पुगिहालिन्छ तर आफूले भन्दाखेरि कोही पनि आउँदैन यस्तो बेला चाहिँ एकदमै नराम्रो लाग्छ केही चाहिँ अनि सो केही छैन त्यही पनि अब अनि भान्जालाई लिएर आएको छु म त्यही भएर अनि सो आज चाहिँ मन्दिर जाने हो मन्दिर दर्शन गर्नु पऱ्यो यसो अब धेरै दिन भयो है मन्दिर पनि नगएको सो अनि देख्न सक्नुहुन्छ है हो घाम पनि आइसकेको छ हेर्नु कति राम्रो है कति राम्रो सनराइज भइरहेको छ अनि घाम पनि भर्खरै आउन लागिरहेको छ सो अब हामी चाहिँ सिधै मन्दिर जाने हो हामी चाहिँ फेरि सर्टकट बाटो आएको छौँ के यतादेखि सर्टकट रहेछ अनि माथिबाट घुम्नै नपर्ने पिपिरा चोक भएर यस्तो जल आउनै नपर्ने अन्त तलै लागिरहेको छौँ देख्न सक्नुहुन्छ सर्टकट बाटो यता छ है यो रह्यो हाम्रो सर्टकट बाटो सो हामी चाहिँ यही सर्टकट बाटोबाट गइरहेछौँ भन्छ ए त्यहाँ होइन मन्दिर ए यहाँ उतातिर तर अब त्यही हो मन्दिरमा त अब है भक्तजनहरूको भिडभाड त सधैँ नै हुन्छ तर आज चाहिँ कतिको छन् भन्ने हो आज बुधबार होइन आज बुधबार रह्यो फेरि हामी चाहिँ मन्दिर आइसक्यौँ है देख्न सक्छौँ मन्दिरको नजारा देउतीको मन्दिर आइसक्यौँ अनि पूजा सामान पनि लगेछौँ देख्न सक्छौँ अब मन्दिर आइसकेपछि पूजा नगरिकन हुँदैन है पूजा गर्नु पऱ्यो नि त मन्दिर आएको छ देख्न सक्छौँ लाइन चाहिँ वहाँसम्म छ है लाइन यति हुने छ अनि म चाहिँ योमा छु यति पछाडि छु म चाहिँ सो धेरै पछाडि छु म अनि हामीले यो लाइन छ ओए कहाँ हो कि बिहानै आइहाल्छ सोच्दा यार साथीहरू गाउँको साथी उता त मान्छे छैन है यहाँ चाहिँ हुँदो रहेछ नि लास्ट हाम्रो गाइज म चाहिँ अब यो नरिवल फुटाल्दैछु है यो नरिवलको लास्ट बाँकी भनेको नरिवल फुटाल्न छ सो अब चाहिँ नरिवल फुटाल्नु पर्ने हुन्छ है ए साथीहरु हामी चाहिँ पूजा गरेर भइसक्यौं है
अनि देख्न सक्छौँ मन्दिरको नजारा यस्तो छ मान्छेहरू भिड एकदमै छ है अनि देख्न सक्छौँ भिड यता सो हामी चाहिँ पूजासुजा गरेर पनि भ्याइसक्यौँ है अनि सबै पूजा भ्याइयो जो कति बजी हामी 7 बजीतिर आएको थियौँ अनि अहिले बजिसक्यो 1 घन्टा 1.5 घन्टा भइसक्यो सो यो चाहिँ ठुलो मन्दिर रह्यो देउती बजेको है ए अन्त भिड कति धेरै भिड छ सो हामी चाहिँ ठुलो मन्दिर यो भयो अनि यता यो मन्दिर चाहिँ अझै बनाएको रहेछ फेरि खासै राम्रो थिएन यो अझै राम्रो बनाएको रहेछ हेर्नु यस्तो देख्न सक्छौँ यहाँ मान्छेहरू टन्नै हुनुहुन्छ आज फेरि खै के विशेष हो कि के हो मान्छे चाहिँ एकदमै देख्न पाइयो उहाँ चाहिँ मान्छेहरू अब चाहिँ हामी घरतिर चलिनु पर्ने हुन्छ चितिया भन्दा रहेछ नै अगाडि गइसकेको रहेछ कस्तो बा मलाई चितिया बनाइदिएर भनेको हुन्छ नि म कहाँ गयो भनेर अनि सो गाइज हामी चाहिँ अब घरतिर जानुपर्ने हुन्छ है अनि आएको पनि टाइम धेरै नै भइसक्यो सो अब चाहिँ हामी घरतिर लगिदिन्छौँ देख्न सक्छौँ अहिले देख्न सक्छौँ मन्दिर अन्त अब चाहिँ हामी घरतिर जान्छौँ अनि यहाँ चाहिँ यो ल्याथ्यौँ क्या यो ल्याथ्यौँ होइन अनि यो सामान दिएर अनि सामान भन्दा पनि मिठो गऱ्यो है यो दिएर अनि ठ्याक्कै हामी जान्छौँ यो पसललाई लगेको थियौँ सो सो गाइज हामी चाहिँ अहिले ठ्याक्कै मन्दिरबाट पूजा पनि गरेर अनि अब चाहिँ हामी घरतिर जाँदैछौँ अनि सो देख्न सक्छौँ हाम्रा भान्जा यता छन् आमा अहिले त यति हिरो भइसक्यो है अन्त हामी आएको थियौँ कति भनेपछि बिहान कति बजीतिर हो 6:45 बजीतिर आएको थियौँ है मन्दिर अनि यस्तो भिड हेर्नु आज फेरि यति भिड रहेछ अनि त्यो भिडले गर्दाखेरि अलिकति ढिल्ला ढाल्ला भइसक्यो है अब मन्दिर नआएको पनि धेरै नै भएको थियो अब पूजा गरेरै जाम भन्ने भयो सो त्यही भएर चाहिँ पूजा गर्न लाग्यौँ हामी सबै ठाउँमा पूजा गऱ्यौँ अनि भगवान्सँग सम्पूर्ण कुराहरू माग्यो होइन त्यो कुरा के माग्यौँ भनेर त्यो तपाईँलाई भन्न पनि अब के भनौँ है माग्न माग्यो धेरै कुरा माग्यो क्या होइन त्यही हो भगवान्ले अब त्यो कुरा चाहिँ पुरा गरिदिनु पर्यो है अनि त्यही भन्न चाहन्छु भगवान् मैले सोचे आँटेका सम्पूर्ण कुराहरू तपाईँले पुरा गरिदिनु होला है मैले जे कुरा सोचेर आएको थिएँ आज त्यो कुरा चाहिँ मलाई दिनु होला अनि त्यही हो अब सो हामी चाहिँ घर जाँदैछौँ अनि यो चाहिँ ड्युटी बजेको साइडबाट यो फेरि हामी सर्टकटबाट हिँड्ने बानी परेको छौँ कि हामी अनि हिँड्ने खोलाको साइडबाट अब गयो भने हामी सिधै फेरि घर पुगिहाल्छौँ देख्न सक्छौँ सो यता छन् हाम्रो अब हामीलाई के माग्यो त यार केही नै पाँचजना तिमी के माग्यो के भगवान्सँग के मागेन साँच्ची हो र ला माग्नु पर्थ्यो त यार माग्नु त आएछु कहाँ भन्नु मिलेन वा के भनौँ न यार भन्दै नमिल्ने कुरा के माग्यौ त तिमीले हो र सेपरेट छ अच्छा हेर्नु त भान्जाले त भन्दै नभन्ने खालको कुरा मागे भन्छन् है भगवान्सँग अब त्यही हो ठिकै पनि हो अब त्यो बाहिर खुलेर त्यो मैले यो मागेँ उ मागेँ भनेर भन्नु पनि जरुरत छैन जस्तो लाग्छ अनि जे भए पनि भगवान्ले चाहिँ हामीलाई सधैँ रक्षा गरून् है
अनि सोची आँटेको कुराहरू पुरा गरिदिनु पर्यो। अनि म जुन कुराले आज मन्दिर आएको थिएँ त्यो कुरा चाहिँ मलाई चाहिँ पुरा गरिदिउन् भन्न चाहन्छु भगवान्लाई है। देउती बजेलाई मैले प्रायः सम्झिरहेकै हुन्छु मेरो हरेक कामहरू गर्दाखेरि, अनि मेरो कुल देवतालाई पनि सम्झिरहेको हुन्छु। त्यही हो गाइज है। अनि हामी हेर्नु न खेतबारीबाट हिँड्दै गइरहेछौँ। अब सिधै घर जाने, अनि भान्जाको त स्कुल होला होइन, अनि स्कुल ढिला हुन्छ भनेर पनि हामी फेरि मन्दिर कति पनि बसेनौँ के, गयौँ अनि फर्किहाल्यौँ। अलिकति घुमघाम गर्न मन थियो तर चाहिँ हामी घुम्न सकेनौँ है। हामी चाहिँ फर्केर आइहाल्यौँ। मेरो स्कुलमा पढाइ त हुन्न, के हुन्छ आज मङ्गलबार ड्रेस लगाउने, झोला पनि लाग्नु पर्दैन, यत्तिकै जाने, यति गरी हाल्ने होली खेल्ने। बुवा हेर्नु त गाई चाहिँ होली पनि भोलि छ है। अनि ह्याप्पी होली भन्न चाहन्छु सबैलाई, अग्रिम ह्याप्पी होली है। सबैजनालाई होली मस्त तरिकाले खेल्नु होला, रमाइलो गर्नु होला। सो हाम्रो भान्जा चाहिँ आजै गएर खेल्नेवाला छन् भन्छन् है। तर अब म त त्यही हो घरैतिर हुन्छु, अनि म त कोसँग खेल्नु र है, छिमेकी मैयानी गइहाल्छ अरे कता, अनि छिमेकीसँग खेल्न मन थियो। छिमेकी पनि कता पिकनिक जाने अरे, यदि गएन भने छिमेकीलाई चाहिँ मैले खत्रै खालको होली खेल्नेवाला छु। अनि म चाहिँ भ्लग चाहिँ अबदेखि रेगुलर हाल्नेवाला छु। अनि सबैजनाले माया गरिदिनु होला मेरो भ्लगलाई है गाइज। अनि त्यही हो गाइज। सो हामी चाहिँ अहिले कुन बाटो भन्छ यो थाहा छ के भन्छ यो ठाउँ होइन, अगाडि यस्तो छ। अब यहाँबाट हामी फेरि सिधै गयौँ भने सिधै घर हो क्या, हाम्रो तल माथि कतै जानु पर्दैन होइन, कहीँ जानु पर्दैन। हामी चाहिँ सिधा यही बाटैबाट हिँड्यौँ भने हामी त ठ्याक्कै घरै नजिक पुग्छौँ। त्यही भएर हामीलाई त सजिलो पनि छ नि त। अनि घरबाट सिधा आयो भने त्यहाँ पुगिहालिन्छ, तल माथि गर्नै पर्दैन होइन। यही बाटो हो क्या, अफरोड छ तर पनि सर्टकट छ नि त हाम्रो लागि। सो त्यही भएर हामी चाहिँ यही बाटो आउने गर्छौँ। राम्रोसँग मागेन हो, एउटा चक्केटी मागेन हो, मैले त माग्दिएको नि भगवान्, मलाई एउटा चक्केटी मिलाइदियो भनेर मागेको है। कहिले फेरि तिमी मिलिसक्यो, तिमीले पाइसक्यो हो, पाइसक्यो, कहिले पायो? हेर्न गाइस भान्जाको लब्बर आइरहन्छु, के हो यस्तो किन हाल्ने हो र, केही हुन्न गाइस है। कहाँ छ तिमीले हेरेछौ भने है, यहाँ तिमीले भनिसकेका छन् भान्जाले। अनि ल ठिक छ, केही छैन। मामाले प्रगति नगर्यो भने भान्जाले गर हो, केही छैन है। सो गाइस त्यही हो। अनि कसको छैन, मेरो त कहाँबाट हुनु होइन, मेरो छैन, भान्जाको चाहिँ रहेछ है। साथीहरू म चाहिँ अहिले घर आइसकेँ है। अनि घर आएर पनि सबैजनालाई टिका लगाइदिएँ, अनि उहाँहरूले पनि मलाई आशीर्वाद दिनुभयो। अनि एकदमै अब आज चाहिँ म त्यही हो, आज धेरै दिनपछि चाहिँ मन्दिर गएको थिएँ। मन्दिर गए बापत चाहिँ त्यहाँ अब पूजा गरिहालौँ न त भनेर चाहिँ पूजा गरेको थिएँ। पूजा गरेँ अनि घर आएँ, अनि टिका सिका लगाइदिएँ सबैजनालाई। अनि त्यही हो गाइज, अहिले चाहिँ म रुममा आइसकेँ है। अब चाहिँ कपडा सपडा खोलेर अनि आनन्दले आजको दिन चाहिँ मजाले बिताउनु पर्ने हुन्छ। अनि त है मलाई चाहिँ आज मन्दिर म धेरै पछि हो, त्यसपछि अनि पूजा पनि म खासै यस्तो गरेको थिइनँ। अनि आज चाहिँ गरिदिउँ भनेको, अनि त्यसो सबै ठाउँ पूजा गरेँ। अनि उता त लाइन लाग्नु पऱ्यो धेरै नै है, लाइन पनि लागियो। अनि त्यसपछि अनि यता आएर पनि ठुलो मन्दिरमा पनि पूजा गऱ्यौँ। त्यसपछि आयो पालो नरियल फुटाउने है। अनि नरियल फुटाउन लाग्यौँ है। अन्त है नरियल त यति तोर्से गाइस के हो। अन्त के भयो भन्दाखेरि है, म नरियल फुटाउन लाएँ। अन्त नरियल फुटाउँदाखेरि नरियल नै फुटेन क्या, मेरो त 5-6 चोटि हान्छु है, फुट्दै फुट्दैन भने मैले फेरि फुटाएको अनुभव पनि थिएन, त्यहाँ चाहिँ जोरसँग हान्नु पर्दो रहेछ। अनि त त्यहाँ उता अर्को केटी थियो, त्यसले चाहिँ
भएन फुटेको छैन भन्छ है, फेरि हान्छु अन्त फुटेन क्या, त्यो जोर हान्नु पर्दो रहेछ, मलाई थाहा भएन है, फर्स्ट टाइम थियो। अब चाहिँ मेरो त्यस्तो मिस्टेक हुँदैन गाइज है। अनि जे भयो भने अब पूजा गरेर भ्याइयो आइयो। अनि सो गाइज त्यही हो। अनि अलिकति कमेडी चाहिँ त्यहीँ नजिक भएको थियो जुन नरियल फुटाउँदाखेरि। सो गाइज जे जस्तो भए पनि आजको मन्दिरको यात्रा पनि हाम्रो एकदमै राम्रो भयो, एकदमै रमाइलो पनि भयो। सो गाइज तपाईँलाई भिडियो के कस्तो लाग्यो है, अनि लेट्स गो गाइज। अनि तपाईँले किप सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ मलाई। अनि सबैजनाले माया गरिदिनु होला। अनि त्यही हो, आजको भिडियो चाहिँ मैले यहीँसम्म गर्नुपर्ने हुन्छ। सो थ्याङ्क यू फर वाचिङ। अनि तपाईँको यो माया र सपोर्ट सधैँको लागि रहिरहोस् भन्दै म आजको भिडियोबाट छुटिन्छु। हस्, धन्यवाद एन्ड बाई बाई गाइज।